वेलकम। र आज चाहिँ हामी अटोक्याडको थर्ड भिडियो बनाउन गइरहेको छौँ र आजको चाहिँ हामी फ्लोर प्लान बनाउने प्लान छ। अब यो बनाउँदाखेरि कहिलेकाहीँ टाइम अलिक धेरै लाग्छ होइन, त्यही भएर चाहिँ मलाई फुल बनाउँदा भन्दा नि टुक्रा टुक्रा बनाएरै राख्ने मन लाग्छ। त्यही पनि हेरौँ कहाँसम्म बनाउन सकिन्छ, कहाँसम्म बनाउँछौँ हामी। ओके, हामी चाहिँ एउटा ब्युटिफुल हाउस भनेर छ, मैले चाहिँ यो बनाइसकेको थिएँ हिजो नै, तर म यसलाई हटाएर बिल्कुल नयाँ फ्रेस बनाउँछु। र यो ग्रिड लाइन जुन छ नि, यो त एउटा लाइन त हो नि, यो तपाईँहरू तान्न सकिहाल्नुहुन्छ। र ठिकै छ, यो ग्रिड लाइन चाहिँ हामी यतिकै छोड्छौँ र हामी एउटा रेक्टेङ्गल कोलिमबाट स्टार्ट गर्छौँ। मारिसी रेक्टेङ्गल अनि एउटा पोइन्ट स्पेसिफाई गर्ने, त्यसपछि हामी @ हाम्रो 30x30को कोलिम हुन्छ, हाम्रो 30x30को कोलिम हुन्छ। यो कोलिम चाहिँ यो ग्रिड कोलिम चाहिँ हाम्रो ओके आरइसी रेक्टेङ्गल @30, र यो हाम्रो कोलिम बनेको छ र यसलाई हामी ह्याचिङ गर्छौँ। अहिले चाहिँ सोलिड ह्याच लगेँ मैले, कलर करेन्ट युज ओके ठिक छ। अहिले त्यति डेकोरेसनतिर नलागौँ, यो ठिक छ। एल भयो, यो चाहिँ हाम्रो एउटा पोइन्ट पिक गर्नको लागि हेल्प हुन्छ, मिड पोइन्ट, त्यही भएर हामीले यस्तो गरेको। यसलाई सिलेक्ट गर्ने, सिओ कपी गर्ने, त्यसपछि अब यहाँ मिड पोइन्ट देखायो, त्यसपछि हामीले यसलाई कपी गर्ने। अब चाहिँ हामीले यस्तै यसको यहाँनिरको एउटा लाइन जुन थियो त्यसलाई हटाइदिए हुन्छ। अब यसलाई कपी गर्ने, अब यहाँको मिड पोइन्ट देखाउन थाल्छ। त्यसलाई मिड पोइन्ट भन्दा नि त्यसलाई इन्टरसेक्ट गरेको पोइन्ट हो त्यो, यही छ। हामीले चाहिँ कोलिम राख्छौँ। अब हामीले वाल बनाउँछौँ, वालको लागि चाहिँ हामी वाल लेयरमा जान्छौँ, त्यसपछि यहाँ इन्टर गर्छौँ। यो चाहिँ बाहिरको वाल हामी बनाउँछौँ र मैले अलिक छिटो गर्नको लागि यसलाई चाहिँ मैले कपी गर्दैछु। र कपी चाहिँ ओके, यो 20को चाहिँ हाम्रो पक्कै पनि ओके कोलिया हो, ल ठिकै छ। एल इन्टर, ल ठिक छ। यसलाई चाहिँ हामी कपी गर्छौँ, सिओ कपी, कन्ट्रोल जेड, यो कोलिया हो ओके यता। ल ठिक छ। अब फेरि एल इन्टर, इएससी दबाएर एल दबाउने भने त कमान्ड डिएक्टिभेट गर्नको लागि हो इएससी चाहिँ। सिओ कपी ओके। त्यसै गरी यो चाहिँ हाम्रो कोलियाको चाहिँ हाम्रो यस्तै हुन्छ। विचार गर्नु होला, कहिले पनि कोलियामा जाँदाखेरि नोटिस गर्नु होला। ठिक छ, हामीले यसरी बनाउँदा राम्रो हुन्छ। अब हामी वाल चाहिँ हाम्रो 23 सेन्टिमिटर भन्नाले 230 mm, जो चाहिँ हाम्रो एउटा ब्रिकको लेन्थ हुने गर्छ, त्यो बराबर ओके। यो चाहिँ हाम्रो कोलिया हो, कोलियामा बनाउनु पर्दैन, अहिले हामी हटाइहाल्छौँ। ओ फेरि यहाँ पनि दिन छुटेको रहेछ। ठिक छ, यो कोलियामा जरुरत भएन, बरु यहाँ चाहिँ जरुरत भयो। यसलाई चाहिँ हामी कपी गर्छौँ छिटोको लागि, सिओ कपी। वाट इज ह्यापनिङ हियर ब्रो, कन्ट्रोल जेड, सिओ कपी। हामी ठिक छ, हामी यतिकै बनाइदिन्छौँ। अब चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्छ, हाम्रो 3टा कोठा हुन्छ, एउटा चाहिँ टोयलेट बाथरुम / हाम्रो एउटा स्टेयर केस हुन्छ। हामी स्टेयर केस चाहिँ यहाँदेखि बनाउँछौँ, त्यो भएर अफसेट चाहिँ हामी स्टेयर केस 6 फिट भनेपछि हाम्रो कोठा चाहिँ 10को हो, 4को चाहिँ टोयलेट बाथरुम बनाउँदा भइहाल्छ। 6 भनेपछि 6 त्यहाँ 18, 180 सेन्टिमिटर, यहाँदेखि 180 सेन्टिमिटर इएक्स एक्सटेन्ड माथि र तल एक्सटेन्ड हामी गरिदिउँ। त्यसपछि भित्रको चाहिँ इन्फिल वाल चाहिँ 100 भन्नाले 11.5, 115, 11.5। यतातिर टोयलेट हुन्छ, यतैतिर भराङ साइडतिर लगेँ मैले यसलाई। यो चाहिँ हाम्रो त्यो भइहाल्यो। अब चाहिँ यदि यो भराङ हुन्छ भने यो चाहिँ ओपनिङ हुन्छ, त्यही भएर इएक्स डबल इन्टर,
ओके मैले यसलाई यस्तो गरिदिएँ टिआर डबल इन्टर र मैले यसलाई चाहिँ कन्ट्रोल जेड सेन्टर लाइनलाई चाहिँ ट्रिम गर्नु भएन ल ठिक छ यहाँनिरको लागि यस्तो गरौँ यो चाहिँ एउटै वाल भनेर देखाउनुपर्छ यताको पनि ट्रिम गर्नु पऱ्यो टिआर डबल इन्टर ओके यो भएको छ अब चाहिँ हामी स्टेयर केस बनाउँछौँ स्टेयर केसको लागि चाहिँ स्टेयर केस ओके स्टेयर केस यहाँदेखि हामी एउटा लेन्थ लगाऊँ स्टेयर केस चाहिँ अफसेट इन्टर 24 कोमा चाहिँ म गर्छु एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा खै कति भयो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा गाइज 1 2 3 4 5 6 7 8 9 ए नौवटै चाहिएको थियो मलाई EX डबल इन्टर अब चाहिँ हामी के गर्छौँ भने 20को लागि चाहिँ हामी एल इन्टर 20मा चाहिँ हाम्रो जहिले पनि हेर्नु होला अलिकति ग्याप हुने गर्छ यो अर्थ अन छैन अर्थ अन गऱ्यो र अफसेट दुईटै साइडमा 6 सेन्टिमिटर गए 20को चाहिँ लगभग 15 सेन्टिमिटरको ग्याप राख्दा हुन्छ जुम गरेर सिलेक्ट गरौँ माउसी अगाडि गर्नु भने जुम हुन्छ टिआर डबल इन्टर र मैले यहाँदेखि यिनीहरूलाई उडाइदिएँ र यसलाई पनि मैले उडाइदिएँ अब चाहिँ हामी यहाँदेखि एउटा एरोले चाहिँ हाम्रो भर्याङ कतातिर गइरहेको छ भनेर हामी जनाउँछौँ त्यसको लागि चाहिँ ओके यसको मिड पोइन्ट लगाऊँ या यसको मिड पोइन्ट ओके जताको लगे पनि हुन्छ खै म यतैबाट लगेँ मैले यहाँ दुईटै किन तानिरहेको छु अनि एउटा सिङ्गल लाइन छ त्यही भएर त्यसको मिड पोइन्ट चाहिँ बिचमा भेटाउँछ त्यही भएर मैले यस्तो गर्दैछु यहाँदेखि एल भयो यो चाहिँ मैले जस्ट डिरेक्सन देखाउनको लागि हो यस्तो गरिरहेको र यहाँ चाहिँ हामी पोली लाइन लिन्छौँ पिएल इन्टर स्पेसिफाई स्टार्ट पोइन्ट ओके डब्लु इन्टर देन के भनिरहेको छ स्पेसिफाई स्टार्टिङ पोइन्ट ओके विड्थ 30 इन्टर अब ओके यो के भयो पिएल इन्टर स्टार्ट पोइन्ट डब्लु इन्टर स्पेसिफाई विड्थ भनेको छ खै फेरि यसलाई यहाँ क्लिक गरेर 30 गरौँ त ओके अब हामीले भनेको सेप पायौँ अब यहाँनिर चाहिँ आर्क राखिदिन्छौँ हामी ओके हामीले आर्क पनि पाइहाल्यौँ अब चाहिँ यसलाई ट्रिम गर्छौँ टिआर डबल इन्टर अब हाम्रो कस्तो छ भने यो मानव बिल्डिङको यताउता चाहिँ हाम्रो अरू घरहरू छ त्यही भएर चाहिँ हामी जस्ट हामीले यहाँ मात्र हामीले विन्डो दिने गर्छौँ अब विन्डोको लागि हामी मल्टिलाइन युज गर्छौँ एमएल इन्टर जे इन्टर जेड इन्टर एस इन्टर 150 र यसको मिड पोइन्ट पिक गरौँ र यहाँ भयो फेरि एमएल इन्टर जे इन्टर जेड इन्टर एस इन्टर 10 ओके मैले चाहिँ यो झ्याल बनाएको छु अब यहाँ पनि मैले सेम त्यही नै गर्छु अथवा यसलाई नै ल्याएर कपी गरिदिन्छु यो त्यहाँ सियो कपी यसको मिड पोइन्ट ओके त्यहाँ झ्याल बनिसकेको छ अब हाम्रो ढोकाको लागि चाहिँ ओके डोर भनेपछि पहिला डोर लेयरमा जानु पर्यो ओके हामी एउटा ढोका यहाँनिर राख्छौँ एल इन्टर ओके अफसेट हामी 1 फिट छोडिदिन्छौँ द्याट इज 30 सेन्टिमिटर ओके एउटा ढोका यहाँनिर राखौँ ल एउटा ढोका चाहिँ हामी यता राख्छौँ आज हल्का ढोका खोकी लागेको अवस्था एउटा ढोका चाहिँ हामी यहीँ राख्छौँ ठिक छ एमएल इन्टर जे इन्टर जेड इन्टर एस इन्टर यो ढोका चाहिँ हाम्रो 60 को राखौँ टोयलेटको ढोका हो सानै हुन्छ
टिआर डबल इन्टर यसलाई ट्रिम गरिदिउँ कन्ट्रोल जेड फेरि अर्को पनि ट्रिम भयो टिआर डबल इन्टर एउटा ढोका चाहिँ हामी यो साइड जस्तै एउटा ढोका यहाँ अनि एउटा चाहिँ यहाँ राखौँ एल इन्टर अहिले ढोका राख्नको लागि जस्ट मैले पोजिसन मात्रै यता बनाउँदै हो अब चाहिँ फेरि यहाँ पनि एल इन्टर यहाँ मैले क्लिक गरेँ अफसेट 30 पहिले छ ओके अब चाहिँ मैले ढोका चाहिँ कतिको बनाउँछु भन्दा 90 को बनाउँछु 90 इन्टर यतातिर 90 यतातिर 90 यतातिर 90 अरू चाहिँ मैले ट्रिम गरिदिन्छु ट्रिम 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 अब मलाई चाहियो ढोका झ्याल भइसक्यो ढोका मात्र चाहियो त्यसको लागि मैले कन्ट्रोल 3 दबाउँछु कन्ट्रोल 3 दबायो भने चाहिँ यस्तो ट्याब खुल्छ एउटा मैले चाहिँ मेट्रिकको एउटा डोर लग्छु यो पहिले नै हुन्छ सबैकै अटोक्याडमा हुन्छ डोर अनि मैले यता यसलाई राख्दै यसलाई मैले काटकुट पार्दै यसलाई मैले अलिकति नजिक लगेर जान्छु ओके अर्थो अन भएछ मैले त्यसलाई चाहिँ अर्थोलाई चाहिँ यसलाई हटाइदिएँ अनि ठिक छ अर्थो अन गरेँ अनि अर्को चाहिँ यो ग्रिड हैन कि यो स्न्याप मोडको चाहिँ सेटिङमा गएर मैले एउटा चाहिँ काम गरिहाल्छु अब्जेक्ट स्न्यापमा चाहिँ यो इन पोइन्टलाई चाहिँ मैले हटाइदिन्छु ओके यसलाई चाहिँ हामी यहाँ दबायौँ भने यसलाई पुरा ओपन डोर बनाउन सकिन्छ यो चाहिँ हजुरहरूले एकदमै देखिराख्नुभएको डोर हो यसलाई चाहिँ पहिला मैले त्यो के गर्छु भने यसलाई चाहिँ मैले मिरर गर्छु किनभने मलाई 4वटा ओके फेरि अर्थो अन गर्नु पर्यो ओके त्यो पहिलाको अब्जेक्टलाई चाहिँ हटाउनलाई चाहिँ नो नै गर्नु होला फेरि एस गर्यो भने पुरानो जान्छ नयाँ मात्र आउँछ नो ठिक छ अब ढोका राखौँ पहिला म राख्छु पछि स्केलिङ गर्छु है ओके मैले नहटाउनु पर्ने थियो सेटिङ अब्जेक्ट स्न्याप इन्ट पोइन्ट ओके ओके यसलाई लिएर फेरि ओके पोलर अन गरौँ ल एउटा ढोका यहाँ ठिक छ कपी अर्को ढोका चाहिँ मैले यहाँ राखेँ कपी यसलाई चाहिँ मैले यहाँ राखेँ कपी यसलाई चाहिँ मैले यहाँ राखेँ अब स्केलिङ गरिदिउँ क्लिक गर्नुहोस् एससी लेख्नुहोस् एउटा रिफरेन्स बेस पोइन्ट क्लिक गर्नुहोस् अनि आर फर रिफरेन्स गर्नुहोस् अनि एउटा पोइन्ट यहाँ क्लिक गर्नुहोस् अर्को पोइन्ट यहाँ क्लिक गर्नुहोस् यहाँ लगेर राखिदिनुहोस् एउटा बन्यो यसलाई पनि एससी इन्टर बेस पोइन्ट क्लिक आर इन्टर 1 पोइन्ट क्लिक अर्को पोइन्ट क्लिक ओके एससी स्केल इन्टर स्पेसिफाई बेस पोइन्ट आर इन्टर यहाँको पोइन्ट क्लिक गर्नुहोस् यहाँको पोइन्ट क्लिक गर्नुहोस् यहाँको पोइन्ट क्लिक गर्नुहोस् अनि यो पनि एससी स्केलिङ गर्नुहोस् अनि एउटा बेस पोइन्ट क्लिक गर्नुहोस् आर इन्टर गर्नुहोस् यहाँको पोइन्ट दिनुहोस् समात्नुहोस् यहाँको पोइन्ट समात्नुहोस् र यहाँ लगेर छोडिदिनुहोस् ल अब चाहिँ हाम्रो यसरी हामीले यो साइडबाट सिलेक्ट गऱ्यौँ भने चाहिँ जति एलिमेन्टहरू सबै सिलेक्ट हुन्छन् भन्नाले जति त्यो भित्र आयो सबै हुन्छन् जस्तै यहाँबाट गऱ्यो भने चाहिँ यो सबै भित्र आएको थिएन त्यही पनि सबै सिलेक्ट हुन्छ त्यही भएर चाहिँ ध्यान दिनु होला यो कलरले पनि तपाईहरु थाहा पाउनु पर्ने हुन्छ अब चाहिँ हामीले टेक्स्ट राख्नु छ र यहाँ ग्रिडमा चाहिँ 1 2 3 एउटा ग्रिड चाहिँ यहाँदेखि गायब भएछ सियो कपी भन्दा नि अफसेट गरौँ ओ फर पहिला सिलेक्ट गरौँ सिलेक्ट ओ फर अफसेट ओके यो मेरो कोठा 10 फिटको हो त्यही भएर चाहिँ मैले 300 ल यो आइसक्यो यहाँ चाहिँ अब सर्कल राख्नु छ सर्कलहरु राख्नु छ तिनीहरुको यहाँ चाहिँ हामी
एबिसी यहाँ चाहिँ 1 2 3 4 गरेर राख्छौँ र प्रत्येक कोठामा टेक्स्ट दिन्छौँ अनि डाइमेन्सन दिन्छौँ। यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। अहिलेसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद छ हजुरहरूलाई। थ्याङ्क यू।